क्रिकेटरहरूको उर्वर भूमि बैतडीमा शहीद दस चन्द क्रिकेट मैदानको निर्माण अन्तिम चरणमा पुगेको छ त्यसैगरी डडेलधुराको किर्तिपुर नजिक निकै राम्रो अर्को क्रिकेट मैदानले आकार लिन लागेको छ तर यी दुईवटा क्रिकेट मैदानमा सरकारी लगानी भने खासै देखिएको छैन डडेलधुरा सदरमुकाममा निर्माण भएको क्रिकेट मैदानमा दसौँ लाख खर्च भए पनि सरकारी स्तरबाट खासै चासो नदेखिएको स्थानीयको भनाइ छ पैँसठी लाख बराबरको काम गरिसकेका छौँ यसले पूर्णतया सञ्चालन गर्नमा क्षेत्र अलि कम भइस रहेको छ क्षेत्रफल यसमा हाराहारी पच्चिस तिस लाख रुपियाँ अरू जति बजेट भएपछि फिल्ड चाहिँ कम्प्लिट रूपमा स्ट्रक्चर बनाउन लेभलसम्म तयार हुन्छ स्थानीय सरकारहरूको मौखिक आश्वासनमा क्रिकेट मैदान निर्माण सुरु गरिए पनि प्रायः जसो अधुरै छन् सुदूरपश्चिमका पहाडी जिल्लाहरूको केन्द्र डडेलधुरामा क्रिकेट मैदान अभाव भएकाले व्यक्तिगत प्रयासमै क्रिकेट मैदान निर्माण गर्न लागि हो सदरमुकाममा आफ्नो एउटा मैदान छैन भएको मैदान टुडेल पनि त्यो सेनाको हो सदरमुकामको मेन सडक भीमदत्त राजमार्गबाट पाँच मिनटको पैदल दूरीमा रहेको यो मैदानलाई हामीले सुदूरपश्चिमका क्रिकेट का, का प्रतिभावान खेलाडीको लागि

यहाँ बाहर महीना क्रिकेट खेलना सकता र यसको भविष्य हामीले राम्रो देखेका छौँ र हामीले नगरपालिकाबाट आशा पनि गरेका छौँ दशकौँ अघिदेखि नै सुदूरपश्चिममा क्रिकेट खेल उच्च प्राथमिकतामा पर्दै आएको छ नेपाली क्रिकेटरहरू अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा जम्न थालेपछि पछिल्ला दिनहरूमा क्रिकेटको लोकप्रियता झनै बढ्दै गएको छ क्रिकेटमा अन्तर्राष्ट्रिय सम्भावना बढ्दै गएका बेला दौर दराजका प्रतिभाहरूका लागि पनि ठाउँ ठाउँमा खेल मैदान बन्न जरुरी देखिन्छ